हेलो साथीहरु, नमस्ते सबैजनालाई। हजुरहरु सम्पूर्णलाई एनटीएमा स्वागत छ। आज पनि म तपाईहरु सामु एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आज पनि हामी सपोर्ट र रेसिस्टेन्टको बारेमा जान्ने छौं। तपाईहरु नेप्सेमा ट्रेड गर्नुहुन्छ भने सपोर्ट र रेसिस्टेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ। तपाईहरु ट्रेडिङ गर्न अथवा इन्भेस्टिङ गर्नलाई पनि सपोर्ट र रेसिस्टेन्टको एकदमै महत्त्वपूर्ण भूमिका रहन्छ। सपोर्ट र रेसिस्टेन्ट भनेको तपाईको दुई किसिमका हुन्छन्। एउटा होरिजोन्टल सपोर्ट एन्ड रेसिस्टेन्ट हुन्छ भने तपाईको एउटा ट्रेन्डिङ सपोर्ट र रेसिस्टेन्ट हुन्छ। आज हामी चाहिँ होरिजोन्टल सपोर्ट र रेसिस्टेन्टको बारेमा हामी जान्ने छौं। सबभन्दा पहिला होरिजोन्टल सपोर्ट भनेको के हो तपाईहरुलाई म बुझाउन गइरहेको छु। तपाईको प्राइस जुनसुकै पनि मार्केटमा चाहिँ प्राइस माथिबाट तल खस्दाखेरि यसरी कुनै पनि ठाउँमा आएर त्यहाँ रियाक्ट गरेर फेरि माथि बढ्छ र फेरि पनि माथि बढेर फेरि पुनः त्यही ठाउँमा आएर रियाक्ट गरेर फेरि माथि फर्किन्छ भने त्यसलाई चाहिँ हामी होरिजोन्टल सपोर्ट भन्छौं। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, माथिबाट प्राइस झरिरहेको छ हैन, माथिबाट प्राइस झरिरहेको छ र कुनै स्थानमा आएर त्यो त्यहाँ प्राइसले रियाक्ट गरेको छ, त्यहाँ रोकिएर फेरि माथि बढेको छ, फेरि त्यहाँबाट पनि प्राइस निरन्तर झरेर पुनः त्यही स्थानमा आएर प्राइसले रियाक्ट गरेर माथि बढेको छ, फेरि पनि त्यही स्थानमा आएर माथि बढेको छ भने हामीले यसलाई होरिजोन्टल सपोर्ट भन्छौं। होरिजोन्टल सपोर्ट भनेको तपाईको तीन किसिमका हुन्छन्। यो सबैभन्दा पहिला माथिबाट प्राइस झरेर आएर एक ठाउँमा रियाक्ट गर्छ भने यो तपाईको माइनर सपोर्ट भनिन्छ यसलाई हैन। त्यसैगरी फेरि पुनः माथि मार्केट बढेर फेरि त्यही स्थानमा आएर फेरि त्यहाँबाट सपोर्ट लिएर माथि बढ्छ भनेपछि त्यसलाई चाहिँ हामी स्ट्रङ सपोर्ट भन्छौं। त्यसैगरी फेरि मार्केट माथि बढेर फेरि खसेर त्यहाँ आएर त्यही स्थानमा आएर सपोर्ट लिएर माथि जान्छ भने हामी त्यसलाई चाहिँ मेजर सपोर्ट भन्छौं हैन। यसरी चाहिँ हामी होरिजोन्टल सपोर्टको बारेमा जान्न सक्छौं। तपाईलाई म यसको चाहिँ चार्टमा पनि देखाउन गइरहेको छु। चार्टमा चाहिँ होरिजोन्टल सपोर्ट कसरी बनेको हुन्छ भनेर हामी जान्न खोज्यौं भने चाहिँ चार्टमा म तपाईहरुलाई यो होरिजोन्टल सपोर्टको बारेमा देखाउँछु। तपाईहरुले यही हेर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ गाइस हैन। तपाईहरुलाई चाहिँ यो चार्टमा होरिजोन्टल सपोर्ट कसरी बन्छ भनेर मार्केट माथिबाट झरेको छ, तपाईको यहाँनेर रियाक्ट गरेको छ हैन, त्यहाँबाट फेरि झरेर पुनः त्यही ठाउँमा रियाक्ट गरेको छ, फेरि मार्केट बढेको छ, फेरि पुनः त्यही ठाउँमा यो ठाउँमा आएर सपोर्ट लिएको छ, फेरि मार्केट माथि बढेको छ, फेरि त्यही ठाउँमा आएर सपोर्ट लिएको छ अनि मार्केट यहाँबाट चाहिँ अप ट्रेन्ड लागेको छ। यसलाई नै चाहिँ हामी होरिजोन्टल सपोर्ट भन्छौं। यो चाहिँ माइनर सपोर्ट भयो, अनि यो चाहिँ स्ट्रङ सपोर्ट भयो, अनि यो चाहिँ मेजर सपोर्ट भयो हैन। तपाईले यो कुन कुन सपोर्ट हो भनेर जान्नु पर्दैन। अनि तपाईले चाहिँ होरिजोन्टल सपोर्टको बारेमा हामी यति जान्दा चाहिँ हामीले चाहिँ पुग्छ होरिजोन्टल सपोर्ट भनेको के हो हैन, होरिजोन्टल सपोर्टले कसरी काम गर्छ। यसरी नै तपाईहरुले मैले चार्टमा देखाएको छु। अब बाँकी रह्यो होरिजोन्टल रेसिस्टेन्टको बारेमा। होरिजोन्टल रेसिस्टेन्ट यसको सेम उल्टो हो। तपाईको होरिजोन्टल रेसिस्टेन्ट कुनै पनि मार्केटमा प्राइस बढ्दा हैन, कुनै पनि मार्केटमा प्राइस बढ्दा यसरी मार्केटमा प्राइस बढेर गएको छ, सरी एकछिन, के हो यसरी मार्केटमा प्राइस बढेर गएको छ, फेरि प्राइस झरेको छ, फेरि त्यही ठाउँमा आएर प्राइसले रियाक्ट गरेको छ, फेरि तल झरेको छ, फेरि माथि गएर पुनः बारम्बार रेसिस्टेन्टको एरियामा प्राइस ठोकिएर तल झर्छ भने त्यसलाई हामी चाहिँ के भन्छौं भने होरिजोन्टल रेसिस्टेन्ट भन्छौं। अब यसमा तपाईहरुले हैन, यहाँ तपाईहरुले एउटा रेसिस्टेन्ट तान्नुभयो भने ल यो अलि बीचको बाङ्गो भएको छ, यसलाई चाहिँ अभोइड गर्नु होला। यो चाहिँ प्राइस बढ्दै गएर कुनै पनि एरियामा प्राइसले सप्लाई आयो हैन, प्राइस बढ्दै गयो, मार्केट बढ्दै गयो, कुनै एरियामा सप्लाई आयो, फेरि त्यहाँबाट खस्यो, फेरि पुनः त्यही ठाउँमा गएर सप्लाई आयो, फेरि मार्केट खस्यो, फेरि त्यसै ठाउँमा गएर सप्लाई आएर मार्केट डाउन हुन्छ भने यसलाई चाहिँ हामी होरिजोन्टल रेसिस्टेन्ट भन्छौं हैन। होरिजोन्टल रेसिस्टेन्टमा बारम्बार प्राइस ठोकिएर सप्लाई आउँछ भने यो चाहिँ अब चाहिँ मार्केट घट्ने संकेत जनाउँछ भने
तपाईको मार्केट घटेर होरिजेन्टल सपोर्टमा बारम्बार ठोकेर मार्केट चाहिँ माथितिर लाग्छ भने यसले चाहिँ हामीलाई तपाईको मार्केट अब चाहिँ बढ्ने संकेत देखाउँछ। अब यो पनि चार्टमा हेर्न सजिलै छ, होरिजेन्टल ट्रेन्ड पनि हेर्न सजिलै छ। म तपाईहरुलाई यही नजिकै देखाइदिन्छु हैन। यो तपाईको चार्टमा तपाईहरु यही हेर्न सक्नुहुन्छ। ल हेर्नुस् त, होरिजेन्टल रेजिस्टेन्स भनेको यही हो। मैले यो सानो टाइम फ्रेममा तपाईलाई छोटो देखाएको छु हैन। यस्तै तपाईहरुले लामो टाइम फ्रेममा पनि खोज्न सक्नुहुन्छ। यो भयो, यो पनि तपाईको होरिजेन्टल रेजिस्टेन्स भयो हैन। यसैगरी तपाईको धेरै छन् होरिजेन्टल रेजिस्टेन्स, धेरै खोज्दाखेरि भेटिन्छ। तपाईहरुले ल हेर्नुस्, तपाईहरुले बारम्बार यही रेजिस्टेन्समा गएर प्राइस यो भयो, यो होरिजेन्टल रेजिस्टेन्स भयो हैन। तर पछि यो ब्रेकआउट गरेर माथि गएको छ हैन। अब यहाँनिर तपाईले होरिजेन्टल सपोर्ट पनि खोज्न सक्नुहुन्छ हैन। ल यहाँ हेर्नुस्, यसलाई चाहिँ हामीले होरिजेन्टल रेजिस्टेन्स भन्छौं। यो एरियादेखि बारम्बार तपाईको कुनै पनि एरियामा बारम्बार सप्लाई आएको छ। यो चाहिँ हाम्रो चाहिँ होरिजेन्टल रेजिस्टेन्स हो है त। आज हामीले होरिजेन्टल रेजिस्टेन्सको बारेमा जान्ने कोसिस गर्यौं, होरिजेन्टल रेजिस्टेन्स र होरिजेन्टल सपोर्टको बारेमा। होरिजेन्टल सपोर्टमा चाहिँ मेजर, माइनर र स्ट्रङ सपोर्ट हुन्छन् हैन। तपाईले त्यति बुझ्नु होला। होरिजेन्टल रेजिस्टेन्समा नि मेजर, माइनर र स्ट्रङ रेजिस्टेन्सहरु हुन्छन्। अनि हामीले अर्को जान्नुपर्ने कुरा भनेको ट्रेन्डिङ सपोर्ट र रेजिस्टेन्स। अब ट्रेन्डिङ सपोर्ट र रेजिस्टेन्सको बारेमा मैले अर्को भिडियो बनाउने छु, त्यसमा बुझाउने छु। हस्त साथीहरु, आजलाई यति नै। तपाईहरुको समय शुभ बितोस् हैन। हजुरहरुलाई भिडियो मन पर्यो भने लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नु होला। आगामी दिनमा पनि यस्तै भिडियोहरु लिएर आउने छु। हस्त नमस्कार, धन्यवाद।